नमस्कार, कार्यक्रम रंग मधुरसमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो सद्भाव 91.2 मेगाहर्जमा तपाईँले हामीलाई हरेक सोमबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम रङमधुरसको आज हामी दोस्रो श्रृङ्खलामा छौँ। अघिल्लो श्रृङ्खलाबाट हामीले साहित्यकार नयनराज पाण्डेको 5 उपन्यास लु वाचन गरिरहेका छौँ। हामीलाई बुक प्लानेट नेपालगञ्जले यो पुस्तक उपलब्ध गराइदिएको छ। अघिल्लो हप्ता हामीले पेज 1-15 कथा वाचन गरेका थियौँ। अब लागौं बाँकी वाचनतर्फ। दुई, इलैयाको बाउ नन्दु चिडिमार पहिले पहलमान थियो। भारतको बहराइतसम्म गएर अखाडामा कुस्ती खेलेर आउँथ्यो, दङ्गलहरूमा भाग लिन्थ्यो। बहराइचको नामो टुन्डा पहलमानलाई पनि हराएको थियो रे उसले। छत्तिसगढको पण्डरी अखडाको सरताज अलीलाई पनि मात दिएको थियो रे। गाउँमा पनि नन्दुले बिहान बिहान 100 दण्ड बैठक गर्थ्यो। उसले मुग्दर चलाएको देखेर म त छक्कै पर्थेँ। मुग्दर चलाउनुलाई भाज्नु भन्दा रहेछन्। गाउँलेहरू भन्थे गजबले मुग्दर भाँच्थ्यो नन्दुले। मुग्दरको मुठ उल्टा समातेर रुमाइली स्टाइल र उल्टी रुमाली स्टाइल दुवै स्टाइलले एक नासले 1 घन्टासम्म मुग्दरलाई तरबार जस्तै घुमाउन सक्थ्यो। एकदम कसरती शरीर थियो नन्दुको, वज्र जस्तै कडा मोटो गर्दन, माथि माथि उठेका पहलमानी काँधहरू, उसका पाखुराहरू बरगदका हाँगा जस्तै मजबुत र माछा आकारका थिए। नाङ्लो जत्रै फराकिलो छाती, सिँगै बेललाई मुठीमा अटाउन सक्ने चौडा र वजनदार थिए उसका हत्केलाहरू। तिग्रा पनि गजबले बटारिएका थिए। नन्दुको जुङ्गा पनि हेर्न लायकको थियो, बाक्लो र बटारिएको जुङ्गा। त्यसमाथि सर्सेको तेल लगाएर ताउ पनि दिन्थ्यो। देख्दै डरलाग्दो थियो नन्दु, जिउ गैँडाको जस्तो र हिँडाई शिकारको खोजीमा हिँडेको बाघको जस्तै। तर आनी बानी साह्रै गतिलो थियो उसको, देउतै जस्तो गौ प्राणी। कसैसित नमिठो बोल्दैनथ्यो, कसैको चित्त दुखाउँदैनथ्यो, कसैसँग झैझगडा पनि गर्दैनथ्यो। एकदमै नरम मिजासको, जुङ्गामुनि मुस्कान तैरिरहेको हुन्थ्यो। सबैले सोध्थे रे नन्दु तँलाई रिस उठ्दैन? ऊ जवाफ दिन्थ्यो रिस देखाएर कोही ठुलो मान्छे हुन्छ? पहलमान नै भए पनि पहलमानी नन्दुको पेसा थिएन, शोक थियो। जातले त चिडीमा थियो ऊ, तर ऊ गर्वसाथ भन्थ्यो मैले आजसम्म एउटा चरा पनि मारेको छैन, न कहिले नरकुलको चरा समात्ने पासो समातेको छु, न गुल्ता अर्थात् गुलेली लिएर हिँडेको छु। एक खालको आध्यात्मिक चिन्तन गजबले घुसेको थियो नन्दुको दिमागमा। त्यसैले ऊ बरोबर भन्थ्यो मैले यो जन्ममा जालमा चिडियालाई फसाएँ भने अर्को जन्ममा त्यो चिडिया मान्छे हुन्छ र त्यसले मलाई त्यसरी नै जालमा फसाएर मार्छ। जैसी करनी वैसी भरनी। त्यसैले नन्दुले बरु जीवन धान्नका लागि अचम्मको काम रोज्यो, गाउँमा कसैले नगरेको काम, तेल मालिस। तेल मालिसको काम उसले भारतको बहराइचमा सिकेको रहेछ। उसले अखडामा पहलमानहरूलाई तेल मालिस गर्न आउनेहरूबाट यो काम सिकेको रहेछ। पहलमानीले मात्र उसको गुजारा कहाँ चल्न सक्थ्यो र? त्यसैले 3 जति उसले बहराइचकै सिनेमा हलहरूमा तेल मालिसको काम गरेको थियो। ऊ सिनेमा सुरु हुनुभन्दा अघि र इन्टरवलको बेला दर्शक बसेकै ठाउँमा तिनीहरूको टाउकोमा तेल मालिस गरिदिन्थ्यो। हल म्यानेजरको कमिसन कटाएर दिनभरिमा 100 जति कमाउँथ्यो उसले। गुजारा राम्रै चलिरहेको थियो। स्वास्नी र छोरो इलैयालाई भेट्न महिनामा 2-4 पत्थरपुरा पनि आउँथ्यो। इलैया भने बाउ आएको दिन कि घर आउँदैनथ्यो कि कुनै बहाना बनाएर घरबाट निस्किन्थ्यो, कता बरालिन्थ्यो कता। नन्दुकी स्वास्नी हर्दै केही दिनदेखि बिरामी थिए। खाना रुच्नै छाडेको थियो, पेट असहनीय पीडाले मडारिन्थ्यो। त्यति राम्रो अनुहार बेसार जस्तो पहेँलो भएको थियो।
एक दिन नन्दु पत्थर पूर्व आएको बेला हर्दैले भने, म अचेल सपना राम्रो देख्दिनँ। दक्षिण दिशामा सेतो लुगा लगाएर उभिएका पितृहरूले इसारा गरेर आफूतिर बोलाइरहेको देख्छु। शरीर एकदम कमजोर भइसकेको छ। कहिलेकाहीँ त भुइँको सिन्को पनि उठाउन सक्दिनँ कि जस्तो हुन्छ। अब म एक्लैले इलैयालाई सम्हाल्न सक्दिनँ। साह्रै उद्दण्ड भइसक्यो त्यो। नन्दुलाई पनि हृदयको कुरा ठिक लाग्यो। दस थरी पूजाआजा गरेर दुनियाँभरिका देवीदेउता भाकेर बल्ल तल्ल पाएको एउटा छोरो, त्यसलाई त जसरी पनि लाइनमा लगाउनै पर्छ भन्ने सोच्यो उसले। हृदयको माया पनि लाग्यो उसलाई। अनि दायाँ बायाँ केही नसोची उसले बहराइचको मोह त्याग्यो, त्यहाँको कारोबार समेट्यो र फर्केर पत्थर पुरा नै आयो। तर उसले तेल मालिसको काम छोडेन। ऊ नेपालगञ्ज जान थाल्यो र त्यहाँको लक्ष्मी चित्र मन्दिरमा सिनेमा हेर्न आउनेहरूलाई तेल मालिस गर्न थाल्यो। बिहान जाने र बेलुका फर्किने, उसलाई यो सहज पनि थियो। घरको रेखदेख पनि हुने, कमाईको माध्यम पनि यथावत रहने। नन्दुसित छालाको मोटो पेटी थियो, सैनिकहरूले कारतुस हाल्ने तोसदान जस्तो। कारतुस राखे जस्तै पेटीमा थरी थरीका तेलका सिसीहरू राख्थ्यो नन्दुले, विभिन्न रङका बास्नादार तेलका ससाना सिसीहरू। ऊ सफा र निखर सेतो बेलदार कुर्ता पाइजामा लगाउँथ्यो, काँधमा रातो धारीवाल गम्छा भिर्थ्यो, आँखामा सुरमा लगाउँथ्यो, कालो कपालमा चमेलीको बास्नादार तेल लगाउँथ्यो आफू पनि। अनि भिन्का बजारको रतिरामसित किनेको रेली कम्पनीको सेकेन्ड ह्यान्ड साइकलमा चढेर बिहानै पिप्रहवा घाट हुँदै पुरैनीको बाटो नेपालगञ्ज जान्थ्यो। राति अबेरतिर पत्थर पुरुवा फर्किन्थ्यो। कहिलेकाहीँ नन्दुले इलैयालाई पनि सिनेमा हल लैजान्थ्यो। बाउपछि लागेर जाँदा जाँदै इलैयालाई सिनेमा हेर्ने बानी नै बस्यो। सिनेमाको किरो भयो ऊ। आफूलाई पनि सिनेमाको हिरो जस्तै ठान्न थाल्यो। जुङ्गाको रेखी बस्न अझै सुरसारै थिएन, तर सिनेमा हेरेर निस्कँदा ऊ कमिजको छातीसम्मको टाँक खुल्ला गरेर हिँड्थ्यो। कलर पनि माथि चढाउँथ्यो। घाँटीमा रेशमी रुमाल बाँध्थ्यो। दाहिने नाडीमा त्यस्तै रातो रुमाल पनि बेर्थ्यो। छेउछाउकालाई धकेल्दै हिँड्थ्यो। गाउँ आएर सबैलाई वरिपरि जम्मा पारेर हिरोको एक्टिङ गरेर देखाउँथ्यो। पुरै कहानी सुनाउँथ्यो, कहानी मजाले सुनाउँथ्यो, गीत र पार्श्व सङ्गीत सहित। दृश्यै पिच्छे ढ्यान ट्यान भन्थ्यो। हिरो र भिलेनहरू बीचको लखेटा लखेटको दृश्य ऊ सबैभन्दा प्रभावशाली ढङ्गले वर्णन गर्थ्यो। बस फ्ल्यासब्याकवाला दृश्यमा चाहिँ ऊ अल्मलिन्थ्यो। त्यस्तो ठाउँमा केही कुरा आफै पनि थपथाप पार्थ्यो। उसले भूतवाला सिनेमाको कथा सुनाउँदा केहीले त ठाउँको ठाउँ तुरुक्क पार्थे। एक दिन गाउँको बरगदको रुखमा चढेर उसले सिनेमाको हिरोले जस्तै हात हल्लाउँदै भुइँमा हाम फाल्यो। खुट्टा ठनक्कै भाँचियो, तिरिमिरी झ्याइँ देख्यो, होस ठेगानमा आयो। होइन, आएन, कसरी आउँथ्यो? त्यतिन्जेल त सिनेमाको रङ्गीन संसार बालक इलैयाको दिमागमा र उसको श्यामसोहित जिन्दगीमा मजाले हाबी भइसकेको थियो। बिस्तारै नन्दु मालिस गर्ने पेसाबाट विरक्ति हो। उसले सिनेमा हल जान पनि छोड्यो। खुराकीको समस्याका कारण पहलमानी त उहिले छुटिसकेको थियो उसको। अब उसले खेतीपातीमै ध्यान केन्द्रित गर्यो। तर त्यतिन्जेल लक्ष्मी चित्र मन्दिरमा काम गर्ने सोमानासित इलैयाको चिन्जान भइसकेको थियो। ऊ बिहान बिहान सिनेमा हलमा कुचो लगाउने काम पनि गर्थ्यो, टोयलेट पनि सफा गर्थ्यो, अनि दिउँसो दिउँसो रिक्सामा बसेर सिनेमाको प्रचारमा माइकिङको काम गर्थ्यो, पोस्टर टाँस्थ्यो र खरखाँचोमा गेटकिपर पनि भइदिन्थ्यो। सोमनाले सिनेमाको माइकिङ गर्ने बेला एक दुई पटक फुच्चे इलैयालाई पनि आफ्नो हेल्पर जस्तो बनाएर रिक्सामा बसाएको थियो। सोमनाको आवाज निकै वजनदार थियो। ऊ निकै स्टाइलमा किसिम किसिमको आवाज बनाई माइकिङ गर्थ्यो नेपालीमा। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, श्री लक्ष्मी चित्र मन्दिरको चम्किलो पर्दामा आमिर खान र करिश्मा कपूरको जोरदार एवं धमाकेदार अभिनयले सजिएको स्टेमेन कलरमा डायलग कादार खान, नाचगान मारपिट एक्सन एवं मनोरञ्जनले भरपूर सिल्भर जुलेबी सुपरहिट फिल्म राजा हिन्दुस्तानी। सिनेमा प्रचार गर्ने केही स्थायी शैली थियो सोमनाको। ऊ जस्तो सुकै सिनेमालाई पनि नाचगान मारपिट र एक्सनले भरिपूर्ण भनिदिन्थ्यो। स्टेमेन्ट कलर भन्न पनि छुटाउँदैनथ्यो।
जुनसुकै सिनेमाको संवाद लेखकमा कादर खानकै नाम लिन्थ्यो। श्री लक्ष्मी चित्र मन्दिरको चम्किलो पर्दामा भन्न त ऊ झन् कहिल्यै छुटाउँदैनथ्यो। रुवाई धुवाई मात्र भएको कुनै रद्दी सिनेमालाई पनि नाचगान मारपिट र एक्सनले भरिपूर्ण भनेर झुक्काएकोमा उसलाई एकपटक घरबारी टोलका केटाहरूले मजाले छट्टाएछन्। तर उसले आफ्नो शैलीमा कहिल्यै कुनै परिवर्तन गरेन। उसको सिद्धान्त नै यही थियो, जसरी भए पनि दर्शकहरूलाई हलसम्म ल्याउनुपर्छ। ऊ भन्थ्यो अङ्ग्रेजी मिसाएर, यही त म सोमाना मेहतरको ओरिजिनल पहिचान हो, कसैले भन्दैमा म थोरै आफ्नो स्टाइल चेन्ज गर्छु। जे होस्, इलैया भने सोमनासित निकै प्रभावित थियो। उसको आवाज इलैयालाई सिनेमाको हिरो जस्तै लाग्थ्यो। सोमनाकै सङ्गतले सिनेमा हलमा उसलाई कुनै रोकटोक नहुने भयो, टिकट पनि नचाहिने भयो, एउटै सिनेमा 10 पल्ट हेरे पनि हुने भयो। इलैयाको त खुट्टा र हात दुवैमा शनिचर बसेको छ, टुटे पण्डितले यसै भन्थ्यो। गाउँमा अरूहरूले पनि यसै भन्थे। हो पनि, इलैया जहाँ जहाँ जान्थ्यो त्यहाँ केही न केही उपर्दो गरिहाल्थ्यो, हात नहाली कुरै गर्दैनथ्यो, न कसैले भनेको टेर्थ्यो न कसैसित डराउँथ्यो। एउटा कुरा भन्यो 10 वचन फर्काउँथ्यो, गजक्क परेर हिँड्थ्यो। कसैले सम्झाए भन्थ्यो, सिनेमाको हिरो यसरी नै हिँड्छ। ऊ सिनेमालाई सिनेमा भन्थ्यो। सुरु सुरुमा त ऊ सिनेमाको संवादलाई डायलग भन्थ्यो, पछि अलिक जान्ने भएपछि डायलग भन्न थाल्यो। ऊ आफू सरहका भुराभुरी जम्मा गर्थ्यो र सोध्थ्यो, ल भन कसलाई कसलाई सिनेमाको डायलग सुन्न मन छ, हात उठाओ। सबैले हात उठाउँथे, मैले पनि उठाइदिन्थे, बजरङ्गी र ब्रिजलालले पनि उठाउँथे। इलैया दङ्ग पर्थ्यो, रजनीकान्त स्टाइलमा चुरोटको धुवाँ गोल गोल पारेर बुङ बुङ उडाउँथ्यो र दाहिने हातको चोरौँलालाई पिस्तोल जस्तो बनाएर हाम्रो साथै जाने गरी तर्साउँदै बोल्थ्यो, जो डर गया सम्झो ओ मर गया। इलैयाकै उर्दी थियो, उसले डायलग बोलेपछि ताली बजाउनै पर्थ्यो, हामी सबै जोरदार ताली बजाउँथ्यौँ। अनि हामी पनि घरमा गएर आआफ्ना आमालाई त्यसरी नै तर्साउँथ्यौँ। आमाहरूलाई चिन्ता हुन्थ्यो, इलैयाको सङ्गतले हामी पनि बिग्रने भयौँ। बजरङ्गी र ब्रिजलालले त पिटाई पनि खान्थे। मलाई पनि बुवाले कति पटक हकार्नु भयो, इलैयाको पछि लागेस् भने तेरो खुट्टै भाँचिदिन्छु। हामी त्यसैले लुकी लुकी भेट्थ्यौँ इलैयालाई। इलैयाले हामीलाई आश्वस्त गराउँथ्यो, अबे म हुँदाहुँदै तिमीहरू किन बेकारमा टेन्सन लिन्छौ, केही तलमाथि उचनेच भयो भने यो सब इलैयाले गरेको हो भनिदिनु, तिमीहरूको दोष म आफ्नो शिरमाथि लिइहाल्छु दोस्तीको खातिर। अनि उसले आफ्नो हातमाथि हाम्रो हात राख्न लगाउँथ्यो, क्रान्तिकारीहरूले देशको नाममा शपथ लिन लागे जस्तै। अनि ऊ टपरीमा पिसा फेरे जस्तै आवाजमा गाउँथ्यो, हाम्रो स्वर त झन् त्यति पनि थिएन तर हामीले पनि गाइदिन्थ्यौँ, ए दोस्ती हम नै तोडिङ्गे, ए दोस्ती हम नै तोडिङ्गे। तर यो गीत खासै प्रभावकारी भएन, किनभने हाम्रो दोस्ती बेला बेला टुट्थ्यो, गाँसिन्थ्यो, फेरि टुट्थ्यो, फेरि गाँसिन्थ्यो। कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस। शब्द भावना चेतना र आवाजको सम्मिश्रण, यो हो रंग मधुरस। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयंकर ठुलो घाट मधेसतिर बग्छ। आफ्नै माटोको रंग, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस। बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ,
यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्। हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि म निशुको साथमा रंग मधुरस। टुटे पण्डितले त उहिले ठोकुवा गरिसकेको थियो। इलैयालाई शनिले सताएको छ। नन्दुलाई पनि हो जस्तै लाग्यो। उसले टुटी पण्डितलाई बोलाएर शनि ग्रहको स्वस्ति शान्ति पनि गर्न लगायो। कालो वस्त्र, कालो छाता, कालो कम्बल, कालो नुन, कालो दाल, फलाम, आँखामा लगाउने कालो सुरमा, कालो तिल, छाला, सरसिउँको तेल पनि दान गर्यो। तर इलैयालाई यसले केही असर गरेन। उसको बानी बेहोरामा मासा जति पनि फरक आएन। सनग्न हो इलैयाको। कहिलेकाहीँ गाउँका भएभरका केटाहरूलाई तिराको बरगदको रुखमुनि भेला गर्थ्यो अनि फोहोर फोहोर गाली सिकाउँथ्यो। केही कुरामा अलिक चित्त बुझेन कि उसको मुखबाट हर हमेसा टिनको छानामा असिना बर्सिए जस्तै गाली बर्सिन्थ्यो धारा प्रवाह। उसले गर्दा नै हामी फोहोर फोहोर गाली गर्नमा पुक्त भइसकेका थियौँ। इलैया भने गर्वसाथ भन्थ्यो, मलाई 150 किसिमको गाली आउँछ। मैले जति धेरै भेराइटी भेराइटीको गाली जान्ने माइका लाल छ कोही? पक्का हो छैन कोही? ब्रिजलाल त झन् फोहोर कुरा बोल्नु पर्यो कि लाजले कान रातै पार्छ। मलाई 40-50 आउँछ। बजरङ्गी मुलालाई भने 30 भन्दा बढी ज्यान गए पनि आउँदैन। सालेले सिकेको कुरो तुरुन्तै पोलेर खाइहाल्छ। इलैयाकी माई हर्दै त्यसैले त दिक्क थिए। गाउँमा कसैको बाख्रा वा हाँस कुखुरा हरायो भने सबै इलैयामाथि नै शङ्का गर्थे। पोहोरकै कुरो त हो नि, ऊ रामप्यारीसित भनिरहेकी थिए, मेरो छोरो खराब छैन, बस अलिकति छुकछुके छ। त्यसैले जे कुराको पनि अब्जस उसैले भोग्नुपर्छ। हर्दैले रामप्यारीसित यति भन्न भ्याएकी मात्र के थिए। हस्याङ फस्याङ गर्दै टुटे पण्डित आँगनमा आइपुगेको थियो। उसले रुला रुला जस्तै गरी याचना गर्यो, हर्दै बिटिया, अगल बगलको गाउँमा जजमानी गर्न जानुपर्छ भनेर मैले हिजो भर्खर किनेको थिएँ नयाँ साइकल, राति नै चोरी भएछ। इलैयाले लगेको हो कि हो भने फिर्ता गरिदियोस्, बरु म उसलाई 10-20 दिउँला। हर्दैले इलैयालाई सोधी। इलैयाले हर्दैको शिरमा हात राखेर कसम खायो, मैले चोरेको छैन माई। इलैयाले यसरी कसमै खाएपछि चाहिँ हर्दैलाई पनि विश्वास भयो। उसले आफ्नो माईको झुटो कसम कहिल्यै खाँदैन। गल्ती गरेको छ भने हाक्का हाकी गरेको छु नै भन्छ। आफूमाथि अनाहकमा आरोप लगाएकोले इलैया टुटे पण्डितसित गजबले रिसायो र सबैले सुन्ने गरी अचम्मको कसम खायो, टुटे पण्डितले मलाई चोर दोष लगायो, अब म 1 हरेक दिन त्यसको घरको भित्तामा पिसाब फेरिदिन्छु। इलैयाले आफ्नो बालहट पुरा गरी छाड्यो। 1 टुटे पण्डितको घरको भित्तामा पिसाब फेरिएको फेरि गर्यो, त्यो पनि ठिक उसकै कोठाको झ्यालमुनि। उसको घरको भित्तामा पिसाबको दाग देखेर गाउँलेहरूले पत्ता लगाउँथे, इलैया आज गाउँमा छ कि छैन। माटोको गाह्रो न हो, पछि त त्यहाँ भ्वाङ नै पर्यो। धेरै महिनासम्म त्यो भाङ कुकुर बिरालो र मुसालाई टुटे पण्डितको कोठामा पुगेर रजाई गर्ने द्रुत मार्ग जस्तै भयो। फुच्चे भनेर के गर्ने, हामीलाई मात्र होइन सारा गाउँलाई थर्काएर राखेको थियो इलैयाले। इलैया राप्तीमा डुबेर मर्यो भन्ने कुरा सुरुमा त हर्दैले पत्याउँदै पत्याएन, नन्दु चिडीमारले पनि पत्याएन। उनीहरूलाई आफ्नो छोरो यसरी राप्तीभित्र बेपत्ता हुन्छ भन्ने विश्वासै थिएन, किनभने इलैयाले उनीहरूलाई यस्तै खालका थरी थरीका उत्पट्याङ उत्पट्याङ काम गरेर धेरै पटक सताएको थियो, धेरै पटक रुवाएको थियो। 500 तिरेर बाबागन्जबाट गेलुवा केवटलाई झिकाइयो, नामोद गोताखोर। 2 लगाएर नदीमा इलैयाको लास खोज्यो उसले, तर फेला पार्न सकेन। गाउँलेहरूले निष्कर्ष निकाले, इलैयालाई पानी भूतले निल्यो। अन्तत
नन्दू र हरदेले पनि आस मारे, रोए, शोक मनाए। वरिपरिका गाउँबाट चिडीमार समुदायका चौधरी, नायब, कटुवाल, दिवान सब जम्मा भए। उनीहरूको पञ्चायत बस्यो, छलफल भयो। टुटे पण्डित लगायत सबैले आआफ्ना धारणा राखे। निष्कर्ष निस्कियो, अब कुशको लास बनाएर इलैयाको सद्गत गर्नुपर्छ। त्यसै गरियो, कुशको इलैया बनाइयो, त्यसमाथि गोबरको गुइठा पनि राखियो, अनि अबिर लावा छर्दै कुशको लासलाई मुसलमानहरूको शाह नजिकैको मसान घाटमा लगियो। गाउँलेहरूले माटी पनि दिए। ती रहेको दिन नन्दु र हरदेले रुँदै रुँदै गाउँभरिका परम्परा अनुसार लपेसमा पस्किएर उरद भात खुवाए। टन्नै घिउ हालेको बाक्लो दाल र भात भुँडी चर्किने गरी खाँदै टुटे पण्डितले भन्यो, शुक्ल पक्षमा मर्यो इलैया, बिना स्टप डाइरेक्ट स्वर्ग जान्छ। गाउँलेहरूले पनि एक स्वरमा टुटे पण्डितको कुरालाई समर्थन गरे, हो हो भने र उरद भात थपे। मैले पनि टन्नै खाएँ, कति मिठो भएको कालो दाल र भात। गाउँलेहरूले स्वाद ली ली हात चाटे, पात पनि टिलिक्क टल्कने गरी चाटे। पात चाट्दा त धेरै जसोको नाकमा भातको सीता पनि टाँसियो। नन्दु र हर्दै भने याचनामय मुर्दामा एकनाशले टुटे पण्डिततिर हेरिरहेका थिए। उनीहरू कहिले टुटे पण्डित अगौला र ढ्याउ गर्ला भनेर पर्खिरहेका थिए। पण्डितले ढ्याउ नगरेसम्म तिरहीको भोज कहाँ सफल हुन्छ र अनि त मृत आत्माले पनि कहाँ शान्ति पाउँछ, त्यो त रोख नर्कमा जाकिन्छ र हजारौँ वर्षसम्म यातना भोगिरहन्छ। बस यही चिन्ता थियो नन्दु र हर्दैलाई। जे जस्तो भए पनि छोरो हो, स्वर्गमै बास होस् त्यसको। उनीहरूको अहिले एकमात्र चाहना यही थियो। टुटे पण्डितले ढ्याउ गरेपछि मात्र उनीहरूको चाहना पुरा हुने थियो। तर जति दाल भात थपिदिए पनि टुटे पण्डितलाई ढ्याउ आएकै थिएन। एक त छोरो अकालमा मरेको पीर, त्यसमाथि पण्डितले मरि गए ढ्याउ नगर्ने, नन्दुहरूलाई पर्नु पीर परिरहेको थियो। अचानक टुटे पण्डितले ढ्याउ गर्यो, लामै ढ्याउ। नन्दु र हर्देको अनुहारमा पनि सन्तोषको भाव देखा पर्यो। इलैया स्वर्ग जाने भयो, उनीहरू ढुक्क भए। तर त्यही बेला नचिताएको कुरा भयो, एकदमै अकल्पनीय। टुप्लुक्क आँगनमै आइपुग्यो इलैया, निच्च दाँत देखाउँदै, भयो अब। गाउँलेहरू हेरेको हेरी भए, साक्षात भूतैलाई देखे जस्तो भयो सबैलाई। साथै गयो, मेरो पनि होसै हरायो। आँखा अगाडि दिउँसै निष्पट अँध्यारो भयो। मलाई त कहिले उज्यालो होला र भागु जस्तो भयो। बजरङ्गी दायाँ बायाँ केही नहेरी 100 मिटरको रेसमा कुदे जस्तै घरतिर भाग्यो र फेरि डेरीभित्रै गएर लुक्यो। ब्रिजलालले पनि कुलेलम ठोक्यो। बाटोको बिचमै कसैले आची गरेको रहेछ, त्यसमै चिप्लेर बिचरो ब्रिजलाल गजबले पछारियो पनि, जिउभरि आची पनि लाग्यो। टुटे पण्डितले घिच्नसम्म घिचेर चर्केको भुँडी सुमसुम्याउँदै बिर्स्यो। त्यहाँ भएका सबैको हालत पानीपुरी जस्तै खस्ता भइसकेको थियो। नन्दु आत्तियो, भनन्न रिङ्गटा लाग्यो उसलाई, धन्न लडेन। हर्दै तर्सिएर बेहोसै भए। होसमा आएपछि हर्दैले पहिले त बेसरमाको लट्ठीले बेस मारी भक्कुरी इलैयालाई, त्यसपछि छातीमा टाँसी खुब रोई। आमाको आँसुली इलैया लपक्कै भिज्यो, तर ऊ भने हे हे गरेर हाँसिरह्यो। भन्यो, रे माई, किन बेकारमा रुन्छेस्? म कहाँ यसै मर्छु र? म त पानी भूतसित कुस्ती खेल्न नदीभित्र पसेको थिएँ, तर सबैले झुट बोल्दा रहेछन्। राप्तीमा पानी भूत छैन, म त तैरिएर जमुना पारी निस्केको थिएँ। उतै साथीहरू भेटिए, 5 दिन नान्तारा बसेँ, 7 दिन बहराइज बसेँ, खुब सिलेमा हेरेँ, बाबागन्जमा नौटङ्की पनि हेरेँ, बहुत मजा आयो र गर्वका साथ घोषणा गर्यो, बुझिस माई, मैले पक्का सोचिसकेको छु, तेरो कसम, ठुलो भएपछि म पनि नौटङ्कीमा काम गर्छु अनि बम्बई गएर सिनेमाको हिरो पनि बन्छु। त्यति बेला तैँले रोएर मेरो बाटो रोक्न पाउँदिनस् नि।
अनि अलिकति हाँसिरहेकी र अलिकति रोइरहेकी माईलाई पनि उसले अभिनय गरेर देखायो र भन्यो, जो डर गया समझो ओ मर गया। चार, इलेयाले हिजो कर्णमको बेलुन बनाएर उडायो। इलेयाले अस्तिदेखि बिँडी पनि खान थाल्यो। इलेयाले आज खैनी माडिरहेको थियो। इलेया गोदामाथि चढेर गाउँ डुलिरहेको थियो। इलेया बरम राक्षस बस्ने पिपलको रुखको टुप्पैसम्म पुग्यो र टुप्पोमा उभिएर रुखमुनि बसेको बजरङ्गीको टाउकोमा पिसाब फेरिदियो। इलेयाले शनिचर चौधरीको पतलुनको खल्तीमा पानी साप हालिदियो। यसरी सानै उमेरमा इलेया र उसका उरेन्ठौला गतिविधिहरू गाउँको लागि रोचक समाचार र चर्चाको स्वादिलो विषय बन्न थालिसकेका थिए। सबैले हामीलाई सचेत गराउँथे, इलेया त हरामी हो, तिमीहरू इलेया जस्तो बन्नु हुँदैन, बित्ता भरेको छैन, चाकमा रौँ पनि उम्रिएको छैन, खैनी र बिँडी खान थालिसक्यो, तिमीहरू चाहिँ नखानु। तर भनेर के गर्ने? हामीलाई लाग्थ्यो जुन कुरा इलेयाले खान हुन्छ त्यो हामीले खान किन नहुने? चाकको रौँ छामेर अब त बेला भयो भन्दै खैनी र बिँडी खाने हो र? हामी सबैले त्यस्ता तर्कलाई तिनीहरूको मुखबाट झर्न नपाउँदै सर्वसम्मतले खारेजै गरिदिन्थ्यौँ। यसरी इलेयाको देखासिखी उसका उमेरका हामी सबै केटा लुकी लुकी बिँडी र खैनी खान उस्ताद भइसकेका थियौँ। नन्दुले इलेयालाई त लगाउन के प्रयास गरेन। भिनगाको स्कुलमा पनि भर्ना गरिदियो। एक दिन ऊ स्कुल गयो पनि। स्कुलमा लेख्ने पाटीको पूजाआजा गरिदिएर मास्टरले विधिवत शिक्षा आरम्भ भएको घोषणा पनि गर्यो। स्कुलको चौरमा लाम लागेर जनगण मन पनि गायो। भर्खर किनेको नयाँ किताबमा छापिएको गान्धीजीको फोटोलाई हजुरबाउको ठानेर मख पनि पर्यो। नेहरूलाई देखाएर मेरो बम्बईमा हराएको मामाको अनुहार पनि यस्तै थियो रे माईले भनेको भन्दै गप पनि लगायो। हामीले त पत्यायौँ पनि। इलेया त्यतिन्जेल त उत्साहित नै थियो। त्यसपछि ऊ कक्षा कोठामा पस्यो, म अर्को बेन्चमा थिएँ। तर ऊ जुन बेन्चमा बस्यो त्यसमा पहिलेदेखि बजरङ्गी पनि बसिरहेको थियो। बस के चाहियो इलेयालाई? उसको दिमाग खलबलिहाल्यो। ऊ एकछिन पनि कक्षामा बसेन, एक घन्टामै घर फर्कियो। सिलेट र किताब कापी राखेको बस्ता फाल्यो, नर्कुलको कलम पनि भाँच्यो र नन्दुसित रत्तीभर पनि नडराइ भन्यो, म अब स्कुल जान्न, भङ्गीसित बसेर पनि कोही पढ्छ? फुच्चे भनेर के गर्ने? डरभर अलिकति पनि थिएन इलेयालाई, चाकमा चुर नै परे जस्तो। कतै थिर भएर नबस्ने, महिनामा दुई चार दिन बेपत्ता हुन्थ्यो हुन्थ्यो। नयाँ सिनेमा चल्यो भने बाबुआमालाई खबरै नगरी कि नेपालगञ्ज पुगिहाल्थ्यो कि नानपारा। अझ दशहरा सुरु भयो भने त 10 दिनसम्म गाउँमा उसको नाकमुखै देखिँदैनथ्यो। ऊ नेपालगञ्जको बाँके बगिया पुग्थ्यो, रामलीला मण्डलीको मालिक मदारीलालको चाकडी गर्थ्यो, उसको मण्डलीमा सामेल हुन्थ्यो र रावण बध नभएसम्म गाउँ फर्कँदैनथ्यो। यति कथा सुनाएपछि रेडियोलाल जुङ्गामुन्तिर 1.5 इन्च जति मुस्कुरायो। आफूलाई कुशल कथावाचक ठानेर नाक पनि फुलायो अनि गर्वसाथ सोध्यो, इलेयाको राम कहानी कस्तो लाग्यो? कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रङ्ग मधुरस। आज हामीले साहित्यकार नयनराज पाण्डेको उपन्यास लुको पेज नम्बर 27 कथा वाचन गर्यौं। बाँकी कथा अर्को श्रृङ्खलामा सुन्न नभुल्नुहोला।